पीडितहरूसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। भारू नहीं चलता है इधर, तिम्रै नेपाली रुपैयाँ चाहिन्छ रे। के सुन्नु पर्यो सभामुख महोदय? कारागारमा गएर आफ्नो श्रीमान रेशम चौधरीलाई भेट्न जाउँला उहाँले सोध्नुहुनेछ, आज पनि संसदमा कविता वाचन गरेर आयो प्यारी। एकजना महिला 6 महिनाको बच्चालाई बोकेर सिरहादेखि 13 दिन हिँडेर काठमाडौँ पुग्छ र ऊ किन पुग्छ भने उसको श्रीमान विदेश जाँदै गर्दा छिमेकको साहुसँग लिएको पैसा मिटर ब्याजी तरिकाबाट 1 लाख लिएको, 50,000 एक हप्तामा बुझाइसक्यो, तर अझै 10 लाख बाँकी छ भनेर उसलाई दबाब आउँछ, धम्की आउँछ। त्यसले गर्दा म राज्यलाई सरकारलाई चेतावनी नै दिन चाहन्छु, गुठी विधेयक विरुद्धको आन्दोलन हामीले शान्तिपूर्ण तरिकाले गर्यौँ, फेरि यस्तै आन्दोलन गर्न नपरोस्। यो कुरामा सरकारको गम्भीर ध्यानाकर्षण होस् र प्रधानमन्त्रीजी रमाउँदै हल्लिँदै आउनुहुन्छ, उहाँलाई चाहिँ सत्ता पक्षको सचेतकहरूले हत्तनपत्त लुकाएर चेम्बरमा लैजानुपर्छ। किन भन्दाखेरि महिलालाई साहु महाजन स्वयंले र उसका आसेपासेले यौन शोषण गरेको कुरा सुन्नमा आएको छ। सबै निर्णय भन्दा माथि राजनीतिक निर्णय हाबी हुने देशमा, वर्क कल्चर राम्रोसँग विकास नभएको देशमा एउटै संस्थाले दुवै कार्यकर्ता कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जरा गाड्ने कुरा स्पष्ट छ। सरकारको नेतृत्व गरिराखेको पार्टी जसले जनतालाई जात अनुसारको प्रदेश दिने भनेर भनेको थियो, पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार? सरकारको धारणा आओस्। तामाङलाई तामसालिङ दिने, लिम्बूलाई लिम्बुवान दिने, राईलाई राई दिने, मगरलाई मगरात दिने, गुरुङलाई तमुवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ, फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ? कुन्नी के कारणले हो आजभोलि बैङ्कमा भन्दा घरमा पैसा बढी छ रे? संसदमा त सरकार देखिन गाह्रो छ, गाउँ गाउँमा त कहिले देखिने हो थाहा छैन। नेकपा माओवादीको राजनीतिक दस्तावेज पढ्दा कहीँ पनि उहाँले संसदीय व्यवस्था स्वीकार्नु भएको छैन। त्यो नस्वीकारेकै कारणले यो संसदको मर्यादा, यो संसदको गरिमा बढाउन उहाँलाई चासो नभएको त होइन, तर पार्लियामेन्टमै आउनुहुन्छ, भित्र पनि पस्नुहुन्छ, अनि उहाँलाई लुकाउन लैजानुपर्छ, हत्तनपत्त यो अपोजिसनले उठाउला भनेर। मिटर ब्याजीहरूबाट पीडित नागरिकहरू 13 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेपछि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरूसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस् र मिटर ब्याजीहरूको दुर्व्यवहार, गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने, अल्मल्याउने काम नहोस् भन्ने आग्रह गर्दै अहिले खास गरी कोशी प्रदेश जो भर्खरै नामकरण भएको छ त्यो नामकरणको सम्बन्धमा जुन त्यहाँ जनस्तरबाट केही पक्षबाट असहमति आइराखेको छ र त्यसलाई सरकारले जुन अदेखा गरिराखेको छ र बिस्तारै त्यो मुठभेडतर्फ अगाडि बढिराखेको छ, सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यहाँ मान्छेको ज्यान जाने, दर्जनौंको सङ्ख्यामा मानिसहरू घाइते हुने र बिस्तारै त्यो एउटा द्वन्द्वतर्फ बढिराखेको छ। सैद्धान्तिक रूपले राप्रपा
प्रदेश संरचनाप्रति विमति राख्दछ। हामीले त भनेकै थियौँ सुरुदेखि, प्रदेश नेपाल जस्तो सानो देशको लागि आवश्यक छैन। यो आर्थिक रूपले बोझिलो हुन्छ, झन्झटिलो हुन्छ र यसले कुनै समय देशमा द्वन्द्व पनि ल्याउन सक्छ भनेर हामीले भनेका थियौँ। आज त्यही कुरा पूर्वमा देखिन थालेको छ। म यति बेला सरकारको नेतृत्व गरिराखेको पार्टी जसले जनतालाई जात अनुसारको प्रदेश दिने भनेर भनेको थियो, पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार? सरकारको धारणा आओस्। तामाङलाई तामसालिङ दिने, लिम्बूलाई लिम्बुवान दिने, राईलाई राई दिने, मगरलाई मगरात दिने, गुरुङलाई तमुवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ, फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ म माग्न चाहन्छु। र सरकारले त्यो जुन वातावरण बिग्रिँदै गएको छ पूर्वमा, त्यसलाई अदेखा गरेर नबसोस्। चाँडोभन्दा चाँडो वार्ताबाट यो समस्या समाधान गर्नेतर्फ सरकार अग्रसर होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, कानुनको नीति निर्माता हामी कानुन बनाउन कन्जुस्याइ गर्दैछौँ कि न्याय खोज्न 13 दिन पैदल हिँडेर काठमाडौँमा जनता आएको हामी सबैलाई अवगत छ। हामी कस्तो जनप्रतिनिधि हौँ? जितेपछि जनतालाई माटो टेक्नै नदिने, नेपालीले नेपालकै माटोमा पाइताला टेक्दा चुटाई खानुपर्ने, भन्नलाई लोकतान्त्रिक देश भन्ने अधिकार माग्न आएका जनतालाई बाटो गाँसी गाँसी चुट्ने। त्यसैले सम्मान्य सभामुख महोदय, विलम्ब नगरी सुदखोर विरुद्ध कानुन निर्माण गरौँ। साहुकार विरुद्ध आन्दोलन गर्न आएका ती पीडितहरूलाई न्याय दिन अब ढिला सुस्ती नगरौँ। ती पीडितका माग सम्बोधन गर्न हामीले कानुन बनाउनै पर्छ। सम्मान्य सभामुख महोदय, जनता भन्दैछन् राज्य हाम्रा लागि भुख्याचा भोरे। राज्य जनता तर्साउन मात्रै जान्दछ, कहिले लट्ठी बर्साएर तर्साउँछ, कहिले बुट बजाएर तर्साउँछ। केही दिन पहिले मात्रै पदम लिम्बूको टाउकोमा लाठी बर्सियो। पदम लिम्बू शहीद भए। के पदम लिम्बू अन्य कुनै देशमा पहिचान माग्दै थिए? म पुनः भन्न चाहन्छु, के पदम लिम्बू अन्य कुनै देशमा पहिचान माग्दै थिए? पहिचानको पहरेदार पदम लिम्बू प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। पहिचान माग्दाखेरि मान्यज्यू अर्को माइक प्रयोग गर्न सक्नुहुन्छ। पहिचान माग्दाखेरि झुटा मुद्दा लगाइन्छ अनि कारागार कोचिन्छ। पहिचान माग्दाखेरि मृत्युवरण गर्नुपर्दछ। हामी धेरै पहिचानको आवाज बोलेर धेरै माननीय ज्यूहरू आज यस संसद भवनभित्र पस्न पाएका छौँ, छिर्न पाएका छौँ। म सम्पूर्ण माननीय ज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पहिचान अपमान हो कि सम्मान हो? पहिचानको पहरेदार पदम लिम्बूलाई मारेर सरकारले शहीद घोषणा गर्ने प्रयत्न गरेको छ। कति सहज छ है हाम्रो देश? आफैले मार्यो, स्वीकार्यो, शहीद घोषणा गर्यो, 5-10 लाख दिए जस्तो गर्यो। अधिकार माग्दा शहीद हुनुपर्ने, जेल जानुपर्ने कस्तो लोकतान्त्रिक अभ्यास गर्दैछौँ सभामुख महोदय हामी। त्यस्तै 2057 सालमा डाँडाबाट झरेका नागरिक आज नगर प्रमुख भइसके, तर 57 सालमा मुक्त गरिएका कमैयाहरूले आज पनि बास पाएका छैनन्। घाँस बाँस कपासको ग्यारेन्टी गर्ने राज्य कहाँ छ? 2057 सालदेखि टिकापुरको शक्तिनगर शिवनगरमा बसेका कमैयाले बास कहिले पाउने हो? कमैयाका बालबालिका विद्यालय कहिले जाने हो? कमैया कमलरीले रोजगार कहिले पाउने हो? सम्मान्य सभामुख महोदय, सरकारले छिट्टै कमैयाको लागि विशेष राहतको व्यवस्था पनि गरोस्। सम्मान्य सभामुख महोदय, 5 वर्ष जनप्रतिनिधि विहीन बनेको टिकापुरलाई बौराउन, ऋण र ब्याजले थिलथिलो भएको व्यापारीलाई बिउताउन राज्यले बेलैमा राहतको प्याकेज ल्याओस्। हिजो मात्रै टिकापुरको व्यापारीहरूसँग भेटघाट भएको थियो मेरो।
तिनको गुनासोले आँखा मात्र रसाएनन्, मन पनि भक्कानिएर आए। ती व्यापारी मित्रहरू भन्दै थियो, माननीयजी टिकापुर आजभोलि तिकुनियामा सरेको छ, सर्फ साबुन चिनी किन उतै जानु परेको छ। 150 नेरुमा 100 भारू पाइन्छ रे, भारू नहीं चल्ता है इधर, तिम्रै नेपाली रुपैयाँ चाहिन्छ रे। के सुन्नु पर्यो सभामुख महोदय? भारतमा भारू नचल्ने, बोर्डर पारी पनि नेपाली रुपैयाँ चल्ने व्यापारी मित्रहरूको कहाइ थियो। 1-2 खर्ब नेपाली रुपैयाँ त बाँके बर्दिया कैलाली कञ्चनपुरको सिमाना पारी बजारतिरै मात्र छ रे। ठट्टा नगरौँ सम्मान्य सभामुख महोदय, यो कुरामा गम्भीर मनन 1 गरौँ। मिनेट बाँकी छ। नेपाल पारी बोर्डरको बजारमा भारू भन्दा नेहरू चलेको राष्ट्र बैङ्कको गभर्नरलाई थाहा छ कि छैन? अर्थतन्त्र डामाडोल छ, सक्षम अर्थमन्त्रीको खाँचो छ, कुन्नी के कारणले हो आजभोलि बैङ्कमा भन्दा घरमा पैसा बढी छ रे। जनताको त भकारी नै रित्तो छ, धनसारको कुरा त बेग्लै भो। अन्तमा सम्मान्य सभामुख महोदय, संसदमा सांसदले बोलेको अर्थ राखियोस्, मर्यादा राखियोस्, पालना गरियोस्। होइन भने एकछिनपछि यो संसद सिद्धिएपछि म कारागारमा गएर आफ्नो श्रीमान रेशम चौधरीलाई भेट्न जाउँला, उहाँले सोध्नुहुनेछ आज पनि संसदमा कविता वाचन गरेर आयो प्यारी? संसद गरिमाको थलो बनोस्, गिल्ला गर्ने थलो नबनोस्। जय नागरिक। धन्यवाद। काठमाडौँमा यात्रा गर्दै गर्दा कतै 13 मिनट जाममा परियो भने उफ कस्तो जाम भनेर हामी निराशा व्यक्त गर्छौँ, चिन्ता व्यक्त गर्छौँ। तर के परिकल्पना गर्न सकिन्छ एकछिन कि एकजना महिला 6 महिनाको बच्चालाई बोकेर सिराहादेखि 13 दिन हिँडेर काठमाडौँ पुग्छ र ऊ किन पुग्छ भने उसको श्रीमान विदेश जाँदै गर्दा छिमेकको साहुसँग लिएको पैसा मिटर ब्याजी तरिकाबाट 1 लाख लिएको, 50,000 एक हप्तामा बुझाइसक्यो, तर अझै 10 लाख बाँकी छ भनेर उसलाई दबाब आउँछ, धम्की आउँछ। त्यहाँ स्थानीय प्रशासनले पनि आवश्यक समन्वय गर्दैन, जनप्रतिनिधिहरू त्यसलाई नकार्छ, त्यसमा अल्झिन चाहदिन भन्छ। र यही सदनमै भएका केही सांसदहरूको आफन्तहरू पनि आबद्ध भएकाले गर्दा हाम्रै साथीभाइले पनि साहुकारको संरक्षण गर्छ, पीडकको संरक्षण गर्छ। राज्य त कमजोरको लागि बनेको हो नि सम्मान्य सभामुख महोदय, सबलको लागि त राज्य चाहिएकै थिएन। तर किन हामी कमजोरको संरक्षण गर्नुको सट्टा साहुहरूको संरक्षण गर्दैछौँ? एक्सेस टु फाइनेन्स भनेको केवल त्यो पालिकामा कुनै कमर्सियल ब्याङ्कको ब्रान्च हुनु मात्र होइन, त्यहाँको नागरिकले कसरी आवश्यक परेको बेलामा आर्थिक स्रोतको पहुँच पुग्छ उसको भन्ने हो एक्सेस टु फाइनेन्स भनेको। तर लघु वित्तको नाममा कमर्सियल ब्याङ्कको ब्रान्चको सब ब्रान्च शाखाको उपशाखाको रूपमा काम भइरहेको छ। त्यसले निर्धन र आवश्यक परेकोहरूको सहयोग गरिरहेको छैन। राज्यको तर्फबाट यस्तो अवस्थामा कसरी समस्या समाधान गर्ने र कसरी सुझबुझको साथ यो समस्यामा आफूले कसरी समाधान गर्न सकिन्छ भनेर आवश्यक फाइनेन्सियल लिटरेसीको काम पनि भएको देखिँदैन। निरक्षर छ कोही, आवश्यक शिक्षा छैन भन्दैमा के त्यस्तै छोडिदिने हो र हाम्रो काम? कि उनीहरूलाई हामीले राज्य त उनीहरूकै सघाउको लागि हामी यहाँ छौँ र नीति भनेको त सम्भावनाको परिकल्पना हो नि। नीति सम्भावनाको परिकल्पना हो भने यस्तो सम्भावना हुन सक्छ भनेर परिकल्पना गरेर केन्द्रीय ब्याङ्क लगायत अर्थ मन्त्रालयले किन नीति बनाएन? किन छाडा छोडिएको छ यो सबैलाई? र हामी के कुरिरहेको छौँ कि फेरि कोही छिमेकको बारीमा गएर आँपको रुखमा झुन्डियोस्? हामीले त्यो पर्खिराखेको हो? होइन भने सम्माननीय सभामुख मार्फत म यसको साझेदार निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र यहाँ भएका केही साथी राजनीतिक हाम्रो संयन्त्रमा भएका राजनीतिज्ञहरूलाई म चेतावनी सहित अनुरोध पनि गर्न चाहन्छु, कृपया ती साहुकारहरूको संरक्षण नगर्नुहोस्, नत्र सम्मान्य सभामुख महोदय, संसदमा त सरकार देखिन गाह्रो छ, गाउँ गाउँमा त कहिले देखिने हो थाहा छैन। म सभामुख मार्फत राज्यको सरकारको गम्भीर ध्यान आकर्षण के गर्न आउन चाहन्छु भन्दाखेरि
राज्यले उपत्यकाको संस्कृति सम्पदा धर्म संस्कार मास्न नै लागेको हो भन्ने प्रश्न राख्न चाहन्छु। अस्ति गत हप्ता हाम्रो 5 अरे भन्ने जात्रा हुन्छ सभामुख महोदय। त्यो जात्रा भने चाहिँ हाम्रो भित्री सहरको विभिन्न देवीहरूले चाहिँ वर्षको एक अर्कासँग भेट्ने एउटा जात्रा हो। त्यो जात्राको दिन कस्तो हुन्छ भन्दा विभिन्न टोलहरूबाट खटमा देवीलाई लगेर चाहिँ असनमा टुडी खेलमा उहाँहरूलाई भेट गराउने चाहिँ हाम्रो एउटा संस्कार छ सभामुख महोदय। तर त्यो दिन राति होल पुरै काठमाडौँको बत्ती चाहिँ तपाईँको त्यहाँ आउन सकेन। यसले कस्तो हुन्छ भन्दाखेरि त्यो जात्रा भएको बेला त्यहाँ अप्रिय घटनाहरू हुने सम्भावना एकदमै बढ्छ। त्यसले गर्दा सुरक्षाको दृष्टिकोणले गर्दाखेरि पनि त्यतिखेर त्यहाँ बत्ती हुनु चाहिँ एकदम महत्त्व। सुनियोजित तरिकाले नै त्यो दिन चाहिँ त्यहाँ बत्ती नदिएको जस्तो खालको कुरा भयो। धन्न हाम्रो स्थानीय साथीहरू, स्थानीय स्वयंसेवक साथीहरूले चाहिँ कुनै पनि अप्रिय घटना चाहिँ हुन दिएनन्। राज्यले जहाँ पनि संसारमा चाहिँ भ्रमण वर्ष, पर्यटन वर्ष भनेर चाहिँ यही जात्राको फोटो देखाउने, तर यो जात्रा संरक्षण गर्न चाहिँ राज्य जहिले पनि उदासीन हुने। यो गर्न खोजेका के भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। पर्यटन मन्त्री त्यसपछि आएर नेपाल सरकारको पनि के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि त्यहाँ मान्छेहरूले आफ्नो खेतबारी बेचेर पनि जात्रा चाहिँ बचाएर बस्नुपर्ने, राज्यले त्यही देखाएर चाहिँ तपाईँको डलर कमाउने बाटो चाहिँ बनाउने, तर त्यो संरक्षण गर्न कहिले पनि नलाग्ने। त्यो दिन मलाई स्थानीयहरू धेरैजनाले एकदमै गुनासो गरे, यो के गरे, यो हामीलाई अपहेलनै गरे हो। हामी भन्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि सिंहदरबार काठमाडौँमै छ भन्ने, सबै चिज यहीँ छ भनेर भन्ने, तर हाम्रो जात्रा पर्व चाहिँ सुनियोजित तरिकाले नै राज्यले जहिले पनि आक्रमण गर्ने। त्यसले गर्दा म राज्यलाई, सरकारलाई चेतावनी नै दिन चाहन्छु। गुठी विधेयक विरुद्धको आन्दोलन हामीले शान्तिपूर्ण तरिकाले गऱ्यौँ, फेरि यस्तै आन्दोलन गर्न नपरोस्। यो कुरामा सरकारको गम्भीर ध्यान आकर्षण होस् र त्यो दिन त्यो ठाउँमा बिजुली किन आएन भन्ने कुराको चाहिँ छानबिन पनि होस् भन्ने माग राख्न चाहन्छु। नेपालको जय होस्। आज कतिपय पीडितहरू मिटर ब्याजको पैसा तिर्ने साहु महाजनकै योजनामा लागु औषध कारोबार गरेर जेलमा परेका विषय सार्वजनिक भएका छन्। महिलालाई साहु महाजन स्वयंले र उसका आसेपासेले यौन शोषण गरेको कुरा सुन्नमा आएको छ। घर घरमा गएर धम्काउने, तर्साउने, सार्वजनिक बेइज्जत गर्ने, अपमान गर्ने, सिङ्गो समाज। आज बिहान मात्रै नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किरातीज्यूले ट्विटर मार्फत नेपालको पर्यटन क्षेत्र भाइब्रेन्ट बनाउन के गर्नु पर्ला भनेर सुझाव माग्नु भएको रहेछ। उहाँको इच्छा शक्तिको उच्च कदर गर्दै पर्यटनसँग सम्बन्धित विषयमा सभामुख मार्फत म केही धारणाहरू राख्न चाहन्छु। नेपालको आर्थिक समृद्धिमा पर्यटन उद्योगको महत्त्वपूर्ण योगदान रहने कुरामा कुनै दुईमत नै छैन। तर पर्यटन उद्योगको मेरुदण्ड मानिएको हवाई क्षेत्र सुरक्षित छ भन्ने सन्देश विश्व बजारमा पुर्याउन सकिएन भने पर्यटन उद्योग धाराशाही हुने निश्चित छ। टेक अफ हुन नसकेपछि रनवेबाटै फर्काइयो भैरवा उडेको जहाज। एयर इन्डिया र नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोक्किएर दुर्घटना हुनबाट जोगियो। उडिरहेको जहाजको इन्धनमा आगो लागेपछि आधा बाटोबाट फर्काएर आकस्मिक अवतरण। यस्ता समाचारका हेडलाइनहरू पछिल्ला दिनहरूमा दिनहुँ जस्तो आइरहेका छन्। नयाँ पत्रिकाको समाचारमा उल्लेख भएको तथ्याङ्क अनुसार नेपालको इतिहासमा हवाई दुर्घटनाको सङ्ख्या 60वटा पुगेको छ, जसमा 897 मानिसले ज्यान गुमाइसकेका छन्। चाहे त्यो केही समय अगाडि मुस्ताङमा भएको जहाज दुर्घटना होस् या पोखराको होस्, विमानमा सवार सबैको कहाली लाग्दो मृत्युले हामी जहाज चढ्ने बेलादेखि जहाज उडान अवधिभर केही हुने हो कि भन्ने एक किसिमको डरमा बाँचिरहेका हुन्छौँ। समय समयमा भएका भयावह विमान दुर्घटनापछि बनेका छानबिन समितिका प्रतिवेदन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओ, EU सेफ्टी असेसमेन्ट मिसन लगायतको छुट्टा छुट्टै रिपोर्टले पनि नेपालको हवाई क्षेत्र कसरी सुधार गर्ने भन्ने सन्दर्भमा सुझावहरू नदिएको पनि होइन। तर वर्षौँदेखि ती सुझावहरू किन द्रुत गतिमा कार्यान्वयन गर्न सरकार संवेदनशील नदेखिएको हो, यो गम्भीर विषय हो। हाल नागरिक उड्डयन प्राधिकरणले हवाई उड्डयन नियमित गर्ने र विमानस्थल तथा एयर ट्राफिक म्यानेजमेन्ट सर्भिस सञ्चालन गर्ने दुवै कार्य गर्दै आएको छ। अन्तर्राष्ट्रिय वृत्तमा हेर्ने हो भनेदेखि
अधिकांश राष्ट्रमा यी दुई कार्यहरू दुई भिन्नै निकायबाट सञ्चालन हुने गर्छन्, तर अमेरिका, सिङ्गापुर जस्ता देशहरूमा एउटै संस्थाले दुवै कार्य गरेको दृष्टान्त पनि नभएको होइन। यद्यपि नेपाल जस्तो सबै निर्णयभन्दा माथि राजनीतिक निर्णय हाबी हुने देशमा, वर्क कल्चर राम्रोसँग विकास नभएको देशमा एउटै संस्थाले दुवै कार्य गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जरा गाड्ने कुरा स्पष्ट छ। नेपालको सन्दर्भमा नियमनकारी संस्था नियमन गर्नतर्फ भन्दा विमानस्थल सञ्चालन, विमानस्थल आयोजना तथा पूर्वाधार विकास र एयर नेभिगेसन सेवा आदिको क्षेत्रमा बढी केन्द्रित हुँदा नियमनकारी जिम्मेवारी चाहिँ ओझेलमा पर्न गएको स्पष्ट देखिन्छ। नियमन गर्नुपर्ने क्षेत्रहरू जस्तै विमानस्थल सञ्चालन, हवाई ट्राफिक सेवा, प्राविधिकहरूको नियुक्ति, तालिम, दक्षता परीक्षण तथा प्रमाणीकरण एउटै संस्थाले गर्ने र आफैले छानबिन गर्ने जस्ता गर्नाले गर्दा सेवाको सुरक्षा तथा गुणस्तरप्रति प्रश्न चिन्ह उठ्नु स्वाभाविक नै हो। यस्तो जनताको प्रत्यक्ष सेवा सुविधा र सुरक्षासँग गाँसिएको क्षेत्रमा अझ त्यसमा पनि विशेष गरी मास ट्रान्सपोर्ट र मास क्याजुअल्टी उच्च जोखिमको रूपमा रहेको क्षेत्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी कुनै पनि कार्य गर्न स्वीकार्य हुन सक्दैन। नेपाल सरकारका हरेक आवधिक योजना तथा वार्षिक नीति तथा कार्यक्रममा प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक संस्थाको रूपमा विभाजन गर्ने नीति रहँदै आए पनि व्यवहारमा यो लागू हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, यति धेरै हवाई दुर्घटनाहरू निरन्तर भइरहेका छन्। हवाई सेवा अन्तर्राष्ट्रिय नियम, कानुन, मापदण्ड र इन्टरनेसनल बेस्ट प्र्याक्टिस बमोजिम सञ्चालन हुनुपर्छ, जसलाई नियमन गर्न देशले आन्तरिक कानुन बनाउन आवश्यक छ। र 10 वर्षदेखि EU लगायत अन्तर्राष्ट्रिय समुदायले नेपालको वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउनु छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक यथाशीघ्र प्रतिनिधि सभामा लिएर आइयोस्। यसमा मान्य सदस्यज्यू, समय सकियो। आजको सम्भावित कार्यसूचीको रूपमा नेटमा राखिएको विवरण हेर्दाखेरि त्यहाँ यो अभिलेखसँग सम्बन्धित अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक आज प्रस्तुत गर्ने भनेर कार्यसूचीमा थियो, तर यहाँ आउँदा आजको कार्यसूचीमा त्यो हटेको छ र त्योसँग बोल्न म जस्तो अरू पनि थुप्रै सांसदहरूले तयारी गरेर आउनुभएको होला। यहाँ के देखिन थाल्यो सभामुख महोदय भन्दाखेरि प्रधानमन्त्रीजी रमाउँदै हल्लिँदै आउनुहुन्छ, उहाँलाई चाहिँ सत्ता पक्षको सचेतकहरूले हत्तनपत्त लुकाएर च्याम्बरमा लैजानुपर्छ, किन भन्दाखेरि उहाँले प्रस्तुत गर्ने विधेयक अर्को मन्त्रीको नाममा हुन्छ। अर्थात् विधेयकमा प्रस्तुत गर्न उहाँ आफ्नो नाम हटाउन लगाउनुहुन्छ, तर पार्लियामेन्टमै आउनुहुन्छ, भित्र पनि पस्नुहुन्छ, अनि उहाँलाई लुकाउन लैजानुपर्छ, हत्तनपत्त यो अपोजिसनले उठाउला भनेर। आज जब हिजो यो सूचीमा राखिएको थियो भने यो विधेयक प्रस्तुत गर्ने स्वाभाविक रूपमा मन्त्रीसँग पनि सोधेर मन्त्रीसँग सल्लाह गरेर यो समय राखेको थियो होला। आज के अपरिहार्य काम पर्यो? कुनै मन्त्रीको महत्त्वपूर्ण काम भनेको आफूले शासन सञ्चालन गर्ने आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक पार्लियामेन्टमा पेश गर्ने, पार्लियामेन्टमा प्रस्तुत गर्ने भन्दा कुनै महत्त्वपूर्ण काम हुन्छ? हुँदैन सभामुख महोदय। यति महत्त्वपूर्ण कामलाई उहाँले छोडेर उहाँ कहाँ जानुभयो थाहा छैन, हटाउने। यद्यपि हटाउन उहाँले चाहँदा हटाउन सक्नुहुन्छ, सभामुखज्यूले हटाइदिनु भयो, ठिक छ। तर यसले के देखिन्छ भन्दाखेरि यो सरकारका मन्त्रीहरूले, यो सरकारका प्रधानमन्त्रीले संसदलाई कति महत्त्व दिएका छन्, संसदको गरिमा बढाउन कति काम गरेका छन् भने छैन भन्ने देखिन्छ र प्रश्न उठेको छ। किन पनि म प्रश्न उठाउन चाहन्छु भन्दाखेरि प्रधानमन्त्री नेकपा माओवादीको हुनुहुन्छ। नेकपा माओवादीको राजनीतिक दस्तावेज पढ्दा कहीँ पनि उहाँले संसदीय व्यवस्था स्वीकार्नु भएको छैन। त्यो नस्वीकारेकै कारणले यो संसदको मर्यादा, यो संसदको गरिमा बढाउन उहाँलाई चासो नभएको त होइन भने विधेयक पेश गर्ने जस्तो महत्त्वपूर्ण कामलाई त्यत्तिकै छोडेर आजको अखबारहरू हेरौँ, प्रथम पेजमा छ संसदमा सुरु भएको 3 महिना भयो तर संसदको काम के भनेर हाम्रो बारेमा प्रश्न उठाइएको छ। यो मौका के हामी सांसदहरूले गर्दा अखबारहरूले पाएको हो? यो मौका सरकारको अकर्मण्यताले, सरकारको गतिहीनताले, सरकारको अदूरदर्शिताले र प्रधानमन्त्रीले संसदलाई, प्रधानमन्त्रीका क्याबिनेटका भएका मन्त्रीहरूले संसदलाई व्यवस्था गरेको कारणले यो प्रश्न उठेको हो। त्यसैले सभामुख महोदय, म सभामुख महोदयबाट एउटा स्पष्ट रुलिङको अपेक्षा गर्दछु कि यो हामीले नगरेको गल्तीको अवगात पाउनु भएन, हामीले नगरेको गल्तीको आलोचना पाउनु भएन। यो संसदलाई प्रभावकारी बनाउने, यो संसदलाई गतिशील बनाउने, यसका नियमावलीहरू समयमा पारित गरेर हो, यसमा समयमा विधेयक प्रस्तुत गरेर हो, संसदलाई काम दिएर
संसदलाई प्रभावकारी बनाउने हो, तर संसदलाई काम दिने काम भनेको कार्यपालिकाको, प्रधानमन्त्री र मन्त्री परिषदको हो। त्यसैले मन्त्री परिषद र प्रधानमन्त्रीको अकर्मण्यताले गर्दा आज संसदमाथि, संसदको गरिमामाथि जुन प्रश्न उठेको छ, यसको समाधानको लागि सरकारलाई स्पष्ट रुलिङ सभामुखज्यूबाट होस् भन्ने अपेक्षा गर्दछु। धन्यवाद।